दर्शकवृन्द नमस्कार। कार्यक्रम युवा संस्कार में स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईले धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजनमा यो कार्यक्रमलाई हरेक आइतबारको दिन साँझ 5 बजे पछाडिको समयमा हेर्न सक्नुहुन्छ। आज हामी एकजना यस्ता युवासँग कुराकानी गर्दै छौं जो निकै नै चर्चित हुनुहुन्छ युवा पुस्ताहरूको माझ र सँगसँगै उहाँले चाहिँ अलिकति धर्म, अध्यात्मलाई बुझ्दै सामाजिक काममा पनि अग्रसर हुनुभएको छ र उहाँको हुनुहुन्छ भने जिज्ञासा पक्कै पनि तपाईमा जागिसक्यो होला र उहाँ निर्णय एनएसके श्रेष्ठ हुनुहुन्छ र उहाँसँग हामीले एकदमै अब भनौँ हामी भन्न सक्छौँ आधुनिक युवा र कसरी चाहिँ उहाँले अहिले यति बेला भूकम्प पछाडिको समयमा चाहिँ सामाजिक सेवा गर्दै हुनुहुन्छ यो विषयमा हामी चर्चा गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ निर्णयजी। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। तपाईलाई? एकदमै आराम छु। निर्णयजी, जस्तो युवा संस्कारमा हामी छौँ होइन, हामीले फरक फरक खालका युवाहरूलाई बोलाउँछौँ आफ्नो क्षेत्रमा काम गरिरहनु भएको। अब तपाईँ एक त गायन क्षेत्रमा पनि हुनुहुन्छ होइन, अब सँगसँगै तपाईँलाई धेरै चिन्नुहुन्छ युवा पुस्ताले र अहिले यति बेला चाहिँ भूकम्प पछाडि सामाजिक काममा पनि सक्रिय हुनुहुन्छ। यो कुरा त हामीलाई थाहा भएन, तर अहिले के केमा चाहिँ बिजी हुनुहुन्छ तपाईँ आफै भनिदिनुहोस् न। बेसिकली अब भूकम्पपछि चाहिँ त्यही रिलिफ र रिबिल्डमै लाग्यौँ, अहिलेसम्म त्यसमै छु। हामी बुङबत्तीमा कार्यरत छौँ। यसमा 2.5 मन्थ्स जुन लागिसक्यो हामी बुङबत्तीमै छौँ र बेसिकली त्यो बाहेक चाहिँ अब फ्यु सङ्ग्स अस्ति भर्खर एउटा मैले वुमेन इम्पावरमेन्टको सङ्ग कम्पोज गरेँ, अनि त्यसपछि एउटा ए वी वर राइजिङ एन भन्ने टाइपको एउटा गीत पनि भर्खर सुट भएको छ। सो म्युजिक पनि सँगसँगै बिस्तारै गरिरहेको छ, तर अलमोस्ट टू मन्थ्स चाहिँ मैले म्युजिकबाट ब्रेक लिएर बिस्तारै म्युजिकमा पनि कम्पोजहरू गर्नेमा चाहिँ लागिरहेको छु। भनेपछि अरू कामभन्दा पनि अहिले चाहिँ पुनर्निर्माणकै लागि लागिरहनु? हजुर, त्यसमा पुनर्निर्माणमै लागिरहेको छु। फुल टाइमै भन्नुपर्छ, बिहानदेखि रातिसम्म चाहिँ बुङबत्तीमै हुन्छ। त्यो रिबिल्ड बुङबत्ती नै अब टुगेदर फर द नेसन भन्ने एउटा हाम्रो क्याम्पेन गरेका छौँ हामी 4-5जना साथी मिलेर। सो त्यही नै हामीले त्यही पुनर्निर्माणमै लागिरहेको छ। भनेपछि यहाँहरूको कार्यक्षेत्र चाहिँ बुङबत्ती नै हो या अरू ठाउँमा पनि यहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ? सुरुमा चाहिँ हामीले हामी चाहिँ डिफ्रेन्ट ठाउँहरूमा हप गऱ्यौँ होइन, कहिले भक्तपुर, कहिले कता, कहिले कता, र त्यसले चाहिँ मलाई त्यति इफेक्टिभ लागेन। हामी इट वाज गोइङ हे वार्ड जस्तो लाग्यो कि बरु त्योभन्दा एउटा ठाउँमा लागौँ भनेर। सो अहिले चाहिँ हामीले कार्यक्षेत्र चाहिँ बुङबत्ती नै बनाएको छौँ। त्यहाँनिर पहिला हामीले सुरु गर्यो कि रिलिफदेखि लिएर जुन घरहरू, ढराहरू, भत्किएकोहरू छन् घरहरू, तिनीहरूलाई हटाइदिँदैन कि बाटो खोलिदिनेदेखि लिएर अहिले चाहिँ हामीले अब त्यो सिद्धेपछि रिलिफ गऱ्यौँ। रिलिफ दिइसकेपछि अहिले रिबिल्डमा लागिरहेको छु। अब बुङबत्ती अलिकति धार्मिक रूपमा पनि प्रसिद्ध क्षेत्र हो र त्यहाँनिर चाहिँ क्षति पनि निकै पुगेको हो भुइँचालोले गर्दाखेरि होइन। भनेपछि अब त्यही नै केन्द्रित भइरहनुको कारण पनि त धेरैले जान्न चाहनुहुन्छ होला। बेसिकली एक त अब त्यो एकदम ऐतिहासिक सिटी हो होइन, जुन चाहिँ हामी त जाँदाखेरि नै अब मच्छिन्द्रनाथको मन्दिर त्यहीँनिर छ होइन, एभ्रिडे दर्शन गर्न पाइन्छ होइन। प्लस एउटा त्यो मेन चिज चाहिँ त्यहाँनिर एउटा ऐतिहासिक सिटी पनि हो। त्यहाँनिर एउटा के हामीले गर्दाखेरि आफ्नो जुन माटोमा हामी खेल्न पाइरहँदैन कहिले, त्यहाँ खेल्न पाउँदाखेरि धेरै खुसी लाग्छ। र बेसिकली त्यो नै हो मेन थिङ। त्यहाँ एउटा जुन एउटा पुरानो सिटी थियो त्यसलाई नै हाम्रो सोच पनि दिएको छ कि नयाँ शैलीमा होइन कि पुरानो शैलीमा नै किन नगर्ने भनेर। अहिले त हामीले खास उता टेम्परेरी सेल्टरहरू नै बनाइरहेको छ, र त्यति बेला हुन्जेलसम्म यतातिर सहर चाहिँ त्यहीमा नै सोच बनाएर त्यो चाहिँ हाम्रो सोच छ र बेसी त्यो नै देख्न चाहन्छु हामी। त्यसै कारण के कसरी त्यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ? तपाईँको टिममा को को हुनुहुन्छ? बेसिकली हामी सुरुमा 4जनाबाट सुरु गऱ्यौँ, त्यसपछि साथीहरू डिफ्रेन्ट डिफ्रेन्ट एरियाजमा जानुभयो। कोही खोकना, कोही सतुङ्गल। अहिले हामी 2जना खगेश रञ्जित कारजी हुनुहुन्छ र उहाँ र म चाहिँ अहिले हामी बुङबत्तीमै फोकस छौँ। त्यहाँनिर चाहिँ अहिले हामीले जुन सिटीमा घरहरू भत्किएका छन् त्यो चाहिँ हामीले भत्काउने कार्यहरू अलमोस्ट सिद्धियो। अब अझै अलिअलि बाँकी छन् र उहाँहरूलाई जुन जुन घर भत्किएको छ उहाँहरू पहिला चाहिँ हामी त्यही घर बनाइदिन्थ्यौँ सहरभित्रै, तर के देख्यो भने त्यो इफेक्टिभ हुँदैन। पछि गएर त्यहाँनिर अरू घरहरू भत्किन्छन्, नयाँ बनाउन थाल्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो एरिया उहाँहरू फेरि आफ्नो ल्यान्डमा आफै घर बनाउँदाखेरि त कहाँ बस्ने फेरि भने चाहिँ हामीले बाहिर सहर बाहिर अलिकति 2-3 मिनट्स पर चाहिँ त्यहाँ हामीले ल्यान्ड लिजमा लिएर त्यहाँनिर एउटा कम्युनिटीहरू चाहिँ बनाइदिइरहेको छु। 14-15 घरको कम्युनिटिज बनाइदिएर उहाँहरू त्यहीँ बस्नुहुन्छ र उहाँहरू सहरमा गएर फेरि घर बनाउनुहुन्छ। पछि आइडिया तपाईँलाई अथवा तपाईँको टिमलाई चाहिँ कसरी आयो त? त्यसो मैले भने कि हामीले पहिला चाहिँ सहरभित्रै बनाउँथ्यौँ। हामीले सहरभित्रमा चाहिँ के देख्यौँ भने त्यो चाहिँ एकछिनको लागि चाहिँ ठिकै हो, हामी उहाँहरू आफ्नै जग्गामा बस्न सक्नुहुन्छ, आफ्नो घर त्यहीँनिर हुन्छ, सिक्युरिटी हुन्छ घरको। तर पछिको लागि चाहिँ त्यो इफेक्टिभ हुँदैन देखेँ हामीले, किनभने भनिहाल्यो कि त्यो ठाउँमा त उहाँले फेरि घर बनाउनुपर्छ। एक दुई वर्षपछि त भनेपछि त्यो एक दुई घरबाट फेरि कहाँ बस्ने त भनेपछि यो देखेर नै त्यहाँ फोहोर हुन्छ, धुलो हुन्छ, मैलो हुन्छ भनेर चाहिँ हामीले यो सोच चाहिँ त्यसरी नै आयो खास चाहिँ। कतिको गाह्रो छ, कतिको कठिन छ यहाँले चाहिँ त्यहाँसम्म पुगेर त्यहाँ गएर चाहिँ पुनर्निर्माणको काम गरिरहँदाखेरि? डेफिनेटली यहाँ भत्काउन त धेरै सजिलो हामीले देखिहाल्यौँ, एक मिनटमा नै कति डिस्ट्रक्सन भयो र बनाउँदाखेरि चाहिँ एकदम गाह्रो नै छ। मैंने जे चीज में भत्काउन सजिलो हुन्छ, बनाउन गाह्रो हुन्छ र त्यसरी नै अब यहाँ पनि एकदम गाह्रो छ। मलाई एभ्री डे म 1 आवर ड्राइभ गरेर जान्छु त्यहाँसम्म, बुङबत्ती पुग्न 1 घण्टा लाग्छ मलाई अलमोस्ट। सो 1 आवर ड्राइभ चाहिँ मेन अब त्यो गाह्रो भन्दा पनि त्यहाँ गएर गाह्रो धेरै छ। मेन रिबिल्ड गर्दाखेरि चाहिँ एकदम गाह्रै काम हो। अब 1 मिनेटको भत्किएको अहिले 2-3 महिना भइसक्यो, अझसम्म बनाएको छैन भने चाहिँ कति गाह्रो छ तपाईले त्यसमा इमेजिन गर्न सक्नुहुन्छ। अझै लाग्छ 2-3 वर्ष लाग्छ रिबिल्ड गर्नलाई र त्यो गाह्रो त गाह्रो छ। तर त्यहाँ गएर जुन एउटा आफै शक्ति आउँदो रहेछ, त्यहाँ गएपछि बिहान उठ्दाखेरि राति घर जाँदाखेरि थाकिसकेको हुन्छ, गएर सावर लिन्छ, सुतिन्छ, तर बिहान आउँदाखेरि अर्कै उमङ्ग आउँछ कि त्यहाँ गएर केही गरौँ भनेर। गाह्रो भयो भने त्यो गाह्रोमा चाहिँ मजा चाहिँ छ। बुङबत्तीका स्थानीयहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ? हजुर, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ हैन। अब धेरैजनाले भन्नुहुन्छ कि जुन सोच्दै नसोचेको चिजहरू नै भयो, किनभने अब मोस्ट अफ देम अब लाइफमा सबै चिज एउटा घर भनेको मान्छेले एक टाइम बनाउने, कहिले पनि फेरि बनाउँछु भनेर धेरै सोचेको पनि हुँदैन र त्यो घरै भत्किँदाखेरि चाहिँ एउटा आफूभित्र एउटा होपलेसनेस हुन्छ। जुन आफ्नो बसेको घर आफ्नो त्यो नै हराएपछि चाहिँ होपलेसनेस नै हुन्छ। र एउटा त्यहाँ गएर हामीले एउटा गएर एउटा इट्टामा त साथ दियो भने एउटा मोटिभेसन हुन्छ उहाँहरूमा, मोटिभेसन हुन्छ उहाँहरूमा आफै मोटिभेट। त्यसपछि देख्नुहुन्छ कि कहाँबाट बाहिरबाट कति को आएर को नचिनेको मान्छे आएर यदि गर्दा चाहिँ वी क्यान अल्सो डु इट, हामीले पनि गर्छौँ। उहाँबाट एउटा जोस जागर पनि आउँछ र उहाँहरू एकदम खुसी हुनुहुन्छ हामीलाई पनि, हामी जब जान्छौँ। र विशेष अहिले त सबैजना चिन जान्छ, कसैले चिया खाना बनाउनुहुन्छ, कसैले खाजा खाना बनाउनुहुन्छ, त्यो एउटा फ्यामिली जस्तै भइसक्यो त्यहाँ। अब 2.5 मन्थ भइसक्यो, सो एउटा उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ। र निर्णयजी जस्तो तपाईँहरू चाहिँ भन्नुभयो नि 1 घण्टा ड्राइभ गरेर म त्यहाँसम्म जान्छु भनेर होइन, तपाईँको टिम त छँदै नै छ, तर बुङबत्तीका स्थानीय युवाहरूले चाहिँ तपाईँहरूलाई कसरी साथ दिइरहेका छन् त? बेसिकली हामीले जुन पनि कामहरू गर्छौँ त्यहाँनिर चाहिँ हामीले उहाँहरूलाई पनि आफ्नो ठाउँ आफै बनाउनुपर्छ भने त्यो पनि एउटा हामी उहाँहरूलाई भन्छौँ पनि, र उहाँहरूलाई पनि उहाँहरूको पार्टिसिपेसन पनि हामी लिन्छौँ। घर बनाउँदादेखि लिएर भत्काउँदादेखि लिएर जुन एउटा बाटो खाली गर्ने उहाँहरूलाई पनि सबैलाई इन्भल्भ गरेर आउँछ। र हामी हेर्न जाँदाखेरि हामी जाँदाखेरि 3-4जना जान्छ त्यहाँनिर, तर त्यहाँनिर हुँदाखेरि 20-25जना हुन्छ, किनभने उहाँहरूको युवाहरू नै हामीले उहाँलाई नै बोलाउँछौँ, इन्भल्भ गराउँछौँ। र तपाईँहरू पनि यहाँ गर्नुपर्छ, किनभने यो ठाउँ कसले बनाउँछ? हामी तपाईँहरूले सरकारलाई हेर्ने होइन, उहाँलाई हेर्ने होइन, आफूले आफूलाई हेर्नुपर्छ, आफ्नो ठाउँ त आफै बनाउने हो नि। सो उहाँहरू पनि एकदम मोटिभेटेड हुनुहुन्छ, उहाँको युवाहरूको पनि एकदम सक्रिय नै छ त्यहाँनिर। अब अलिकति जोड्न मन लाग्यो तपाईँको यो गायन पाटोलाई होइन, जस्तो तपाईँले चाहिँ अब जुन चाहिँ 2.5 मन्थको यो बिचमा चाहिँ 2टा गीत रेकर्ड गराउनु भयो, तर मैले त्यति टाइम चाहिँ दिएको छैन, बरु रिकन्स्ट्रक्सनकै लागि दिइरहेको छु भन्ने कुरा गर्नुभयो होइन। कसरी अगाडि बढाउँदै हुनुहुन्छ आफ्नो यो पेसालाई चाहिँ? बेसिकली मैले 2 महिना 2-3 महिना भनेको बेसी भयो भनेको, 2 महिना चाहिँ माइक दराजमा राखेर हातमा शबल र पिक लिन्छु भनेको थिएँ, अलिकति बेसी भइसक्यो त्योभन्दा। र बेसिकली बिस्तारै चाहिँ म बिस्तारै चाहिँ स्लोली आफै अब इन्भल्भ हुँदै जान्छ, किनभने त्यहाँ पनि मान्छेहरू पनि आफ्नो धेरै बिस्तारै भन्नुपर्छ, बिस्तारै पनि नभन्दा धेरै बिस्तारै स्लोली। मैले आज फेसबुकमा पनि एउटा फोटो राखेको छु, स्लोली चाहिँ आफ्नो रेगुलर लाइफमा उहाँहरू जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी पनि स्लोली अब उहाँहरूको पनि इन्भल्भमेन्ट, आफ्नो पनि इन्भल्भमेन्ट, स्लोली हामीले पनि अलिअलि कामहरू अब बन्दै पनि गइरहेछ। सो हामी आफ्नो पनि आफ्नो काममा पनि बिस्तारै लागिरहेछ। सो हाम्रो पनि एकदम स्लोली, उता पनि एकदम स्लोली, जस सँगसँगै गइरहेछ। अब यहाँनिर चाहिँ जस्तो के भयो भने भूकम्प जान साथ चाहिँ सबैले आफ्नो क्षेत्रबाट केही न केही गर्नुभयो होइन, त्यो बेलामा सबैजना तातिनु भयो, तर बिस्तारै त्यो जुन स्पिडमा सबैले काम गरिरहनु भएको थियो त्यो त सेलाउँदै गयो होइन, कम भयो होइन। र अब केही त्यस्ता धेरै कम सङ्घ संस्थाहरू, धेरै कम व्यक्तिहरू छन् जो अहिले पनि उहाँहरू चाहिँ पुनर्निर्माणका लागि अथवा राहतका लागि हिँडिरहनु भएको छ। अब अहिलेसम्म भनेको तपाईँहरूले त लामो समय नै गरिरहनु भएको छ, के कुरा रहेछ त जस्तो भित्रैबाट कस्तो खालको भावना आउनुपर्छ त सहयोग गर्नका लागि? त्यो अब हामीले सुरुदेखि नै देखेर पनि होला होइन, त्यो जुन देखियो कि अब जुन एउटा होपलेसनेस छ नि, हामीले त्यो देखेर जब हामी त्यहाँ जान्छौँ उहाँहरूमा एउटा अर्को फ्रेसनेस आउँछ, अर्को होप आउँछ, त्यो नै मेन मोटिभेसन जस्तो लाग्छ कि हामीलाई। अहिलेसम्म पनि तपाईँले भने जस्तै त्यहाँ गयो भने पहिला कति प्याक्ड हुन्थ्यो, बुङबत्ती हेऱ्यो भने त्यहाँनिर हिँड्ने ठाउँ पनि हुँदैन थियो, एक ठोकिनु पर्थ्यो, तर अहिले हेऱ्यो भने खाली छ होइन। त्यहाँको स्थानीयहरू पनि अब आफू आफ्नो बिस्तारै अलिअलि फार्मिङ गर्नुहुन्छ, रोप्न जानु भइसक्यो, र बेसीको त्यहाँ जाँदाखेरि खाली नै देखिन्छ। र त्यो एउटा मोटिभेसन हुन्छ कि त्यहाँ जाँदाखेरि जो जसलाई हामीले टहरा बनाइरहेको छ उहाँहरू खुसी हुन्छ, उहाँहरू हामी आउने बित्तिकै हुलमुल हुन्छ त्यहाँनिर, खुसी हुन्छ सबैजना आफ्नोतिर लाग्नु। उहाँहरूमा पनि हामी पुगेपछि अर्कै एनर्जी आउँछ, र त्यो एनर्जी नै हामीमा पनि आउँछ, र त्यो नै हाम्रो मोटिभेसन फ्याक्टर जस्तो लाग्छ। भनेपछि जुन खालको सन्तुष्टि उहाँहरू अनुहारको अनुहारमा देखिन्छ त्यसैले नै तपाईहरुलाई चाहिँ एक प्रकारको एनर्जी मिल्छ। जब त्यो हाँसो नै हो कि त्यो हाँसोले नै हामीलाई एउटा नयाँ एनर्जी आउँछ। अब भविष्यमा यसै गरी अरु क्षेत्रलाई पनि सहयोग गर्दै जाने सोच छ या छैन? जस्तो सुरुवातमा त्यहाँहरुले गर्नुभयो हैन, तर अझै लङ टर्ममा चाहिँ सहयोग गर्ने योजना छ या छैन? मेरो आफ्नै टुर पनि छ, निर्णय एनएसकेस टुर फर एजुकेशन, जो 2006 देखि मैले सुरु गरेको। यो चाहिँ हामीले चाहिँ एजुकेशनलाई एजुकेशन इज द फाउन्डेसन अफ लाइफ भनेर मैले सुरु गरे। जस्तो घरको लागि जग बलियो चाहिन्छ, अहिले सबै घरहरु त जग बलियो नभएर भत्केको छन् नि, त्यस्तै लाइफको जग भनेको एजुकेसन हो भनेर एउटा मोटोले चाहिँ एउटा टुर सुरु गरिरहेछ। र बिस्तारै यही जुन रिबिल्डिङमा पनि हामीले यही लगिरहेको छौँ कि जहाँ जहाँ हामीले कम्युनिटी बनाउँछ, कम्युनिटीमा एउटा टेम्परेरी लर्निङ सेन्टर पनि त्यहाँनिर बच्चाहरूलाई पढाउने, किनभने कम्युनिटी त्यहाँनिर सबै बच्चाहरूलाई पढाउने ठाउँ, त्यहाँनिर एउटा सानो लाइब्रेरी, त्यस्तै गरेर त्यो जुन एउटा एजुकेसनमा म लागिरहेको छु त्यो कन्टिन्यू चाहिँ हुन्छ हरेक ठाउँमा चाहिँ। बच्चाहरूले किनभने हेर्नु भने सबैको किताब कलमहरू सबै पुरिएका छन् र कतिजना स्कुल जान पाउँदैनन्, पढ्न पाउँदैनन् किनभने यो बुक्सहरू कपीहरू छैनन्। र त्यसरी यो चाहिँ मेरो कन्टिन्यू हुन्छ। अब रिबिल्ड सिद्धेपछि प्रोसेस वाइज जान्छ, रिबिल्ड सिद्धेपछि बल्ल एजुकेसनतिर चाहिँ म फेरि फोकस हुन्छु। मान्छेले टुर फर एजुकेसन भन्नुभयो हैन, कहाँ कहाँ पुगिसक्नु भयो, कहाँ कहाँ पुग्ने क्रममा हुनुहुन्छ? बेसिकली एभ्री इयर चाहिँ म नेपाल टुरै गर्छु, म अल अक्रस नेपाल जान्छु। पहिला चाहिँ म काठमाडौँमा प्रोग्राम गर्थे र त्यो सामानहरू कलेक्ट गरेर कपी पेन्सिल स्टेसनरीहरू, मेरो थिम छ कि एक कपी एक पेन्सिल एक इरेज शार्पनर 3 करोड नेपाली मेक्स अ डिफरेन्स भने 3 करोड नेपालीले एक एकवटा चीज मात्र दियो भने धेरैजना पढ्न पाउँछन्। यो थिम चाहिँ पहिला चाहिँ म यहीँ कलेक्ट गर्थेँ भने जस्तै, र म लिएर जान्थेँ बाहिर, र त्यो चाहिँ अलिकति गाह्रो हुन थाल्यो। र म चाहिँ आजकल चाहिँ म आफै नै अल अक्रस नेपाल जान्छु र डिफ्रेन्ट सिटिजमा जान्छु र त्यहाँ वर्क गरेर आएको जो एनजिओजहरू हुन्छ उहाँहरूसँग पेरिफेरीमा त्यो डिस्ट्रिब्युट गर्छ। अल अक्रस नेपाल चाहिँ म गइसकेँ र जान्छु पनि, गएर पनि रहेछु। र निर्णयजी जस्तो शिक्षाका लागि हिँडिरहँदाखेरि देशभरि गइरहँदाखेरि चाहिँ कस्तो पाउनु भएको छ भिन्नता? जस्तो काठमाडौँ उपत्यकाभित्रको र बाहिर चाहिँ जुन एउटा शैक्षिक भिन्नता भनौँ, एउटा डिफ्रेन्स हुन्छ, त्यो कस्तो पाउनु भएको छ? त्यही डिफ्रेन्स देखेर मैले यो सुरु गरेँ कि किनभने मैले देख्थेँ कि मैले 2000 देखि नै मेरो सोच आइरहेको थिएँ कि देख्थेँ कि हामी सहरमा बस्छौँ र सहरभन्दा 1 घन्टा पारि यो कुरिङटार हामी जानेर हरेक काठमाडौँवासीहरू विकेन्डमा जान्छन्, माछा खाएर आउँछन्। त्यही ठाउँमा पनि बच्चाहरूले एसएलसी दिन पाइरहेको थिएन किन त्यहाँ किताबको अभाव थियो, जहाँ चाहिँ हरेक मान्छे पुग्छ इन्टरटेनमेन्टको लागि त्यही ठाउँमा चाहिँ एजुकेसन पुगिरहेको छैन। यो सोच चाहिँ मैले 2000 देखि म के सोच गरिरहेको थिएँ किन मेरै घरमा पनि जुन मैले एसएलसी दिएको के भन्छ इन्स्ट्रुमेन्ट बक्सहरू बुक्सहरू त्यो त्यतिकै लाइ गरिरहेको थियो, त्यतिकै बसिरहेको थियो, तर त्यो बुक्स कहीँ पनि युज भइरहेको थिएन, तर त्यसको कुनै ठाउँमा त युज रहेछन्। सो एजुकेसन भिन्नता एकदम धेरै छ। कतिजनालाई म त्यही सिकाउँछु कि यहाँको बच्चाहरूलाई, जस्तो अहिलेको बच्चाहरूलाई आइप्याड भन्छ, के भन्छ, मोटरसाइकल भन्छ, लग्जरी हो, तर नेपालमा यस्तो ठाउँ पनि छ जहाँ खाना पाइरहेको छैन। उहाँहरूको लागि एउटा कपी एउटा पेन्सिल एउटा शार्पनर लेख्न पाउँदाखेरि द्याट्स अ लग्जरी फर देम। सो यो एउटा हामीले उहाँहरूलाई पुऱ्याउन सक्यो भने होल नेपालको पनि विकास हुन्छ कि एजुकेसन भने इज द फाउन्डेसन अफ लाइफ, सबैजना एजुकेटेड भने डेफिनेटली देशको विकास हुन्छ। र त्यही नै भिन्नता एकदम छ जुन एजुकेसनको यहाँ हामी जे देख्छौँ त्यो धेरै कम देख्छौँ बाहिर चाहिँ। भनेपछि शिक्षा नै हाम्रो लागि चाहिँ जग हो भन्ने कुरा गर्नुभयो। अब तपाईँ एकजना सफल युवा नै हुनुहुन्छ, जस्तो निकै नै युवाहरूको लागि चाहिँ तपाईँ एउटा प्रेरणा पनि बन्दै आउनुभएको छ होइन, के चाहिने रहेछ त जस्तो शिक्षा सँगसँगै एकजना व्यक्तिलाई चाहिँ सफल हुनका लागि अथवा आफ्नो जुन इच्छा छ त्यसलाई चाहिँ प्रस्फुटन गर्नका लागि के चाहिने रहेछ? बेसी म सबैलाई त्यही नै भन्छु कि मलाई पनि त्यस्तै लाग्छ कि सफलताको डेफिनेसन के हो मलाई नै थाहा छैन, किनभने कसैको लागि भनिहालेँ कि त्यो म यहाँ आएर त्यहाँसम्म त्यो पेन्सिल दिन सफल होला नसकेर म असक्षम होला, तर मेरो लागि त सजिलो छ, म उठेर त्यहाँ लिन सक्छु। बट वाट इज सक्सेस मेरो त्यो डेफिनेसन थाहा छैन। कसैको लागि आई माइट बी सक्सेसफुल बट फर सम अदर आई माइट नट बी सक्सेसफुल, सो त्यसको डेफिनेसन त्यति मलाई पनि थाहा छैन। सो तर त्यसको लागि हरेक चिजमा एउटा भनिहाल्यो कि त्यहाँसम्म जाँदा डेडिकेसन चाहियो, मोटिभेसन चाहियो होइन, एउटा त्यो त चाहियो नि। सो द्याट इज द मेन इम्पोर्टेन्ट। सक्सेसको लागि चाहिने भनेको एउटा आफूभित्र एउटा आत्मबल हुनुपर्छ, त्यो चाहिँ र स्ट्रङ हुनुपर्छ, मोटिभेटेड हुनुपऱ्यो र डेडिकेटेड हुनुपऱ्यो। आफू त्यहाँसम्म जानलाई मोटिभेट हुनु मलाई त्यो चाहिन्छ म लिन्छु र त्यो एउटा डेडिकेसन हुनुपऱ्यो। म सक्दिनँ भने ट्राई त गर्नुपऱ्यो नि, ट्राई गर्नुपऱ्यो। सो मोटिभेसन एन्ड डेडिकेसन चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ सक्सेसको लागि। अब अघि तपाईँले जुन शिक्षाको लागि गरिरहनु भएको जुन काम छ यात्रा छ होइन, यही सँगसँगै मैले एउटा अर्को प्रश्न के सोध्न चाहेँ भने जस्तो ठाउँ ठाउँमा विद्यालयहरू छन् होला, कुनै टाढा होला कुनै नजिक होला होइन, शिक्षक शिक्षिकाहरू पनि भेटिनुहुन्छ होइन, तपाईँले अब शिक्षाकै लागि विभिन्न स्थलमा पुगिरहँदाखेरि त्यहाँका व्यक्तिहरू जो चाहिँ सम्बन्धित हुनुहुन्छ नि शिक्षाका लागि उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो? उहाँहरू एकदम खुसी हुनुहुन्छ कि हामी गएर त्यहाँसम्म के गरेर छु। एक्जाम्पल म दाङकै दिन्छु, म दाङको एउटा कलेजमा गएँ र त्यहाँको सरले पनि भन्नुभयो म त्यहाँ गएर क्लासमा गएर ल तपाईहरु सबैले एउटा कपी एउटा पेन्सिल एउटा सार्पनर दिनुस् हैन किनभने तपाईको जहाँ सिटीमा बसिरहनु भएको छ हैन घोराइको अलिकति मात्र आधा घण्टा पर त्यहाँनिर बच्चाहरु पढ्न पाइरा छैनन् उहाँलाई भन्दाखेरि सरपटि खुसी हुनुभयो हेर्नुस् उहाँ कहाँ काठमाडौँबाट यहाँ आएर तपाईहरुलाई सिकाइरहनु तपाईहरु त आफैले पनि हेर्न सक्नुभयो उहाँहरु एकदम खुसी हुनुहुन्छ र बेसिकली म यस्तो देख्छु कि सर जुन एउटा बाहिरको स्कूलहरु हुन्छ यति धेरै त्यहाँको त्यो इन्फ्रास्ट्रक्चर हुन्छ यति ठूलो ठाउँ हुन्छ यहाँ तपाईले हेर्नु भने एउटा बिल्डिङ पनि हुँदैन एउटा स्कूलको तर त्यहाँ यति ठूलो इन्फ्रास्ट्रक्चर हुन्छ त्यसलाई राइट युटिलाइज गर्यो भने त कति गभर्नमेन्ट स्कूलहरुको जुन मैले कुरा गरेछु यति धेरै जग्गा हुन्छ यति धेरै स्कूल ठाउँ क्लासरुम्सहरु हुन्छ त्यसलाई राम्रो युटिलाइज गर्यो भने त देशको कति विकास हुन्छ होला एजुकेसनको कति विकास हुन्छ होला त्यही नै देख्छु म चाहिँ अनि यस्तो युटिलाइज भएको छैन धेरै युटिलाइज भने तपाई देख्नुहुन्छ यहाँ निर एउटा बिल्डिङमा हैन एउटा बिल्डिङ क्लास नपुगेर अर्को बिल्डिङमा जान्छ तर तपाई काठमाडौँ बाहिरै जानुस् काठमाडौँ भित्र पनि सरकारी स्कूल हेर्नुस् न कति धेरै ठाउँ हुन्छ त्यहाँ निर खेल्ने देखि लिएर पढ्ने देखि लिएर त्यति रुम त त्यति लग्जरियस रुम ठाउँ त कसैले पाउँदै पाउँदैन तर त्यहाँका विद्यार्थीहरुमा चाहिँ जस्तो स्कूल जाने रहर हुँदा हुँदै पनि बिचमै क्लास ब्रेक हुने अथवा चाहिँ क्लास 7, 8, 9 सम्म पुगिसक्दाखेरि जीवनशैली नै परिवर्तन हुने परिवारको लागि चाहिँ काम गर्नुपर्ने यो खालको बाध्यताहरु धेरै छ हैन तर विद्यार्थी स्वयंको चाहिँ इच्छा तपाईले त्यहाँ नजिकैबाट हेर्दाखेरि कस्तो पाउनु भयो त्यो चाहिँ एकदम त्यो चाहिँ छ नेपालमा भन्नुभयो किनभने जुन एउटा नेपालको भूगोल छ अनि त्यो भूगोल हेर्दाखेरि बच्चालाई टाइम लाग्ने 1 घण्टा 1.5 घण्टा लाग्ने त्यो एउटा कमी छ हैन आई मिन त्यो जुन एउटा हुनुपर्ने त्यो छैन त्यो चाहिँ छ पक्कै पनि र अब जस्तो हामीले चाहिँ जुन कुराहरु सुन्यौ नि यो बाहेक पनि अरु धेरै कामहरु गर्दै हुनुहुन्छ जस्तो लाग्यो अहिले अब भूकम्पको लागि चाहिँ यो दौरानमा चाहिँ के छ जस्तो तपाईले एउटा कुनै नयाँ ज्ञान अथवा नयाँ अनुभव जुन संगाल्नु भएको छ यो भूकम्प पछाडीको समयमा म जिस्केर भन्छु कि अब चाहिँ मलाई सरकारले चाहिँ डिग्री दिनेछ कि घर बनाउन टहरा बनाउनमा भनेर यो एउटा नयाँ ज्ञानै छ जुन चाहिँ मैले लाइफमा कहिले सबल लिएको थिएन पिक लिएको थिएन मैले माटोसँगै मैले खास त खेलेकै थिएन नेपालको माटो के हो भनेर मैले चिनेकै थिएन यो मैले मेन कुरा यो चिने कि नेपालको माटोमा कति पावर रहेछ भनेर मेन कुरा यही सिकेँ मैले एउटा जुन पहिला पनि मैले हेल्प नगरे अनि मैले धेरै ठाउँमा जान्थे तर एउटा यति धेरै समय एउटा भिजेर चाहिँ मैले फर्स्ट टाइम देखेँ कति गाह्रो रहेछ एक्ज्याक्टली गाह्रो छ थाहा थियो मलाई तर एक्ज्याक्टली कति गाह्रो रहेछ हैन त्यो जन त्यहाँनिर बनाउन कति गाह्रो रहेछ त्यो चाहिँ मैले एउटा धेरै इम्पोर्टेन्ट कुरा चाहिँ सिकेँ अब पछिल्लो पटक चाहिँ धेरै व्यक्तिहरू जसले चाहिँ निरन्तर जुन चाहिँ राहतका लागि पुनर्निर्माणका लागि काम गर्नुभयो नि जस्तो विदेशबाट बजेट आएकै छ नेपालले पनि गर्न सक्छ नै हैन हामीले किन गर्ने व्यक्तिगत तवरबाट भन्ने खालको सोच पनि धेरैमा विकास भएकै हो अब यहाँले चाहिँ यो व्यक्तिगत रूपमा या संस्थाबाट आबद्ध भएर अथवा यो चाहिँ तपाईहरुले चाहिँ जस्तो अरूले भने जस्तै सरकारले गरिहाल्छ नि भन्ने खालको सोच तपाईहरुमा आयो या आएन बेसिकली अलिअलि आइहाल्छ सरकारले गर्नुपर्छ र गर्नु पनि पर्छ किनभने यो हरेक नेपालीको आफ्नै अहिले जे राइट आफ्टर द अर्थक्वेक हैन जे भयो हैन जति मान्छेले राहत पाए त्यो त जनताले नै गरे हो सो आफैले मोटिभेटेड भएर गरेको त्यो नगो भए के हुन्थ्यो अहिले त हामी आफै सोच्न सक्छौं र बेसिकली डेफिनेटली अब टाइम आइसक्यो 3 मन्थ्स भइसक्यो अहिलेसम्म पनि एउटा गभर्नमेन्टले स्ट्रङ स्टेप त लिनु पर्यो नि जुन चाहिँ आएको छैन भनेपछि कि आउँदै नआउनु कि ढिलो आएपछि राम्रोसँग आउनु भनेपछि अहिलेसम्म आएको छैन सो डेफिनेटली हामी पनि सोच्छौं कि अब सरकारले आउँछ किनभने मैले त्यो देखेकै त्यही हो कि जब मैले सुरुमा हामीहरु साथीहरु मिलेर पैसा जम्मा गरेर राहत किनेर राहत बाँड्न गयौं हामी सर्टेन लेभलसम्म जान सक्छौं एउटा सरफेस लेभलसम्म जान सक्छौं भनौं न एक्जाम्पल बुङमतीसम्म जान सक्ला तर त्यो भन्दा माथि जान सक्दैन नि जानेर हाम्रो एक्सेसै छैन भने त्यहाँ को पुग्न सक्छ त सरकारको प्रतिनिधिहरु छन् सरकारका मान्छेहरु छन् हामी जुन एउटा पोलिटिकल पार्टीज हुन्छ उहाँहरुको मान्छेहरु छन् इलेक्सन टाइममा त उहाँहरु जहिले पनि हुन्छ यो टाइममा चाहिँ किन नहुने हैन त्यो एउटा चाहिँ हाम्रो सोच चाहिँ जहिले पनि हुन्छ कि सरकारले गर्नुपर्छ डेफिनेटली अहिले पनि गर्नु पर्छ र एक्जाम्पल म बुङमतीकै दिन्छु किनभने म त्यहाँ भनिहाल्छु धेरै महिना नै भइसक्यो र अहिले त्यहाँनिर गभर्नमेन्टको एउटा स्ट्रङ नीति चाहिँ जानुपर्छ यसो ऐतिहासिक सिटी हो हैन जुन चाहिँलाई चाहिँ पहिला जस्तो थियो त्यही वेमा उहाँहरुको के भन्छ त्यहाँको जनतालाई सब्सिडी दिएर जुन चाहिँ पुराना झ्यालहरुदेखि लिएर पुराना स्ट्रक्चरहरु बनाउनदेखि लिएर त्यसमा सब्सिडी दिएर त्यो सिटीलाई फेरि किन अहिले राइट टाइम पनि त छ नि रि बनाउनलाई त्यो एउटा राम्रो सिटी बनाउन सकिन्छ नि नत्र फेरि कन्क्रिट जंगल त्यहाँनिर बनाइदिएर ठूलठूलो बिल्डिङ बनाएर जुन एउटा मौलिकता नै हराउने त्यस्तो नहोस् भनेर अहिले राइट टाइम पनि छ सरकारले गर्नुपर्ने डेफिनेटली हाम्रो लेभलबाट डेफिनेटली छन् हामीले सरकार सँगसँगै स्थानीय अथवा युवा पुस्ताहरुले अथवा संस्थाहरुले चाहिँ सहकार्य गर्न कतिको आवश्यक देख्नु भएको छ एकदम छ किनभने सरकारसँग जनशक्ति छैन हैन उनीहरुसँग जनशक्ति नै हामीसँग छ हामी जनताहरु छन् जनताहरुले हरेकसँग चाहना पनि छ हरेक मान्छे जान चाहन्छन्, एक दुई घण्टा आफ्नो टाइम दिन चाहन्छन्, तर त्यहाँ त एउटा स्ट्रङ एउटा केही बनाइदियो भने ठीक छ, बनाइदियो डेफिनेटली एभ्रीबडी विल गो देयर। जस्तो सहकार्य चाहिँ एकदम हुनुपर्छ जस्तो लाग्छ। हजुर दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ निर्णय श्रेष्ठ एनएसकेसँग र उहाँसँग हामीले उहाँले अहिले पछिल्लो पटक भूकम्प पश्चात बुङमतीका लागि त्यहाँ त्यस क्षेत्रको पुनर्निर्माणका लागि जुन खालको सहयोग पुर्याउनु भएको छ यो विषयमा हामीले चर्चा गरिरहेका छौँ र थप कुराकानी हामी गर्दै जानेछौँ। अहिलेको लागि भने चाहिँ कार्यक्रम युवा संस्कारमा पालो भएको छ विश्रामको। यो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम युवा संस्कार तपाईँ हेरिरहनु भएको छ र आज हामी कुराकानी गर्दैछौँ। गायक हुनुहुन्छ निर्णय श्रेष्ठ एनएसके र साथमा उहाँले चाहिँ समाजसेवा पनि गर्दै हुनुहुन्छ र उहाँले चाहिँ शिक्षाका लागि चाहिँ नेपालकै यात्रा गर्दै आउनुभएको थियो भने सँगसँगै भूकम्प पछाडिको समयमा बुङमती क्षेत्रको पुनर्निर्माणका लागि काम गरिरहनु भएको छ र किन आयो त यो समाजसेवाको भाव, यो विषयमा हामीले केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। र निर्णयजी, अब हामी कार्यक्रम युवा संस्कारमा छौँ होइन, तपाईँ अब जस्तो हेर्दाखेरि यङ स्टाइलिस देख्नुहुन्छ होइन, अब सँगसँगै तपाईँलाई मैले यदि सोधेँ भने के हो त संस्कार भनेर सोधेँ भने के भन्नुहुन्छ तपाईँ? संस्कार भनेको हरेक मान्छेसँग हुनुपर्छ जस्तो लाग्छ। जुन हामी म हरेक सिकाउँछु पनि त्यही हो कि हामी 21st सेन्चुरीमा हुन्छ, हामी ग्लोबलाइज छ, तर आफूले कहिले पनि आफ्नो संस्कारहरू बिर्सिनु हुँदैन। हामी जतिसुकै यस्तो लुगा लाम होइन, यसरी जेसुकै गरौँ, तर आफूले आफू कहाँबाट आएको कहिले पनि बिर्सिनु हुँदैन। म जहिले पनि हरेक मेरो गीतमा पनि त्यही युज गर्छु, किनभने म हरेक मान्छेलाई चिनाउन भन्न चाहन्छु कि हामी नेपाली के हो, हाम्रो हामी कहाँबाट हुर्किएको, के हो हाम्रो माटो, गाउँले जीवनदेखि लिएर म नेपालीदेखि लिएर हरेक गीतमा म यही भन्छु कि हामीले कहिले पनि आफूले के हो, हामी के हो कहिले पनि बिर्सिनु हुँदैन भनेर। त्यो संस्कार चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ। हामी नेपालीको जुन एउटा संस्कार गर्ने चाहिँ आदर गर्नेदेखि लिएर सबै त्यो चाहिँ म एकदम त्यो नै हो जस्तो लाग्छ संस्कार। हजुर, बुझ्न मन लाग्यो तपाईँ स्वयं कतिको धार्मिक हुनुहुन्छ त? म एकदमै धार्मिक छु भन्नुपर्दाखेरि अब म जहिले पनि यहाँ गणेश लाउँछु, गणेशजीको छ मैले यहाँ लगाइरहेको छु, यो कुनै राशिकै हो, डेफिनेटली यहाँ लगाइरहेको छु वर्तमानको होइन। बेसिकली म धार्मिकै छु भन्नुपर्छ। पूजा पनि गर्छु, अब मन्दिर धेरै नगए पनि मन्दिर बाहिर धेरै जान्छु। बेसिकली पूजा चाहिँ म गर्छु, हरेक दिनै पूजा गर्छु र म धार्मिकै छु। धार्मिक हुनुहुन्छ होइन। अब जस्तो युवाहरू जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ कस्तो खालको एउटा चाहिँ काम गर्नुपर्छ अथवा कस्तो खालको चाहिँ उहाँहरूमा एउटा चाहिँ सोचाइहरू हुनुपर्छ ताकि देशको लागि नै राम्रो हुन्छ भन्ने लाग्छ तपाईँलाई? बेसिकली मेन थिङ इज हामी मोटिभेटेड हुनुपर्छ, हामीले बुझ्नुपर्छ कि हामी कहाँ छौँ, हाम्रो देशको स्थिति के छ भनेर बुझ्नुपर्छ। हामी यो सहर मात्र बसेर हेर्नु हुँदैन कि सहर भन्दाखेरि बाहिर जानुपर्छ, गएर हेर्नुपर्छ होइन, पढ्नुपर्छ, न्युज पेपर पढ्नुपर्छ, टिभी हेर्नुपर्छ, तर अरू च्यानलभन्दा हाम्रो नेपालीमा बेसी हेर्नु पऱ्यो, फोकस हुनु, किन हामी कहाँ छ थाहा हुनुपर्छ। हामी यस्तो मात्र मान्छे छैन नि त नेपालमा, कस्तो कस्तो मान्छे त्यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। मेन थिङ हामीले आफ्नो देशलाई बुझ्नुपर्छ जस्तो लाग्छ, देशलाई बुझ्नुपर्छ होइन। अब नेपालमा जस्तो हुन तपाईँ गायन क्षेत्रमा रहेर आफ्नो करियर बनाइरहनु भएको छ होइन, अवसर छ या छैन के भन्नुहुन्छ तपाईँ? देशमा देशमा धेरैजनाले अमेरिकालाई भन्छ ल्यान्ड अफ अपर्च्युनिटी भन्छ, तर म चाहिँ नेपाललाई नै ल्यान्ड अफ अपर्च्युनिटी भन्छु, किनभने हामी विदेशमा गएर हामी झन् 50 वर्ष पछाडि पुग्छौँ, तर देशमा त हामी अगाडि छौँ नि। डेफिनेटली यहाँ धेरै एरिया छ, फ्यु सिटिज होला जहाँ चाहिँ अलिअलि डेभलप छ, तर धेरै ठाउँ छ जहाँ डेभलप गर्न सकिन्छ। जे हामीले यहाँ सिक्छौँ त्यसलाई लगेर इम्प्लिमेन्ट गर्ने ठाउँहरू धेरै छौँ, र देशमा धेरै अवसर छ जस्तो लाग्छ। र यो अवसरलाई चाहिँ हामीले बुझ्नुपर्छ। सबैजना यहाँ केन्द्रित भएर काठमाडौँ, पोखरा, धरानमा केन्द्रित होइन, त्योभन्दा अलिकति बाहिर गएर जुन एउटा हामी त्यो भन्यो कि त्यहाँ गयो भने डेफिनेट अवसर नेपालमा धेरै नै छ जस्तो लाग्छ। अवसरै छैन भनेर निराश हुनेहरूका लागि चाहिँ तपाईँको तर्फबाट सन्देश के छ? डेफिनेटली जति काम गरिन्छ त्यति फल नपाइला देशमा, तर अवसर चाहिँ धेरै नै छ। यसको लागि चाहिँ अब भन्यो भने सरकारले अलिकति सहयोग गर्यो भने कोही पनि बाहिर जानु पर्दैन, नेपालमा सबैजना यहीँनिर नै अवसर नेपालमा नै धेरै छ। तर जति भन्यो हामी मेबी 24 आवर्स 20 घण्टा काम गर्ला होइन, 16 घण्टा काम गर्ला, त्यति नै विदेशमा गयो भने फल धेरै होला, तर अवसर त कम छ नि, किनभने हामी त्यहाँ गएर के गर्न सक्छौँ? 50 वर्ष पछाडी छौं, हाम्रो अवसर त्यहाँ होइन नि त, अवसर त यहाँ छ, हामी जति पनि अगाडि बढ्न ठाउँ छ भनेपछि अवसर छ डेफिनेटली नेपालमा। एउटा युवा सक्षम हुनका लागि अथवा सभ्य हुनका लागि चाहिँ युवामा कस्ता कस्ता गुणहरू हुनुपर्छ होला त निर्णय जी? त्यसैले सभ्य हुनलाई भन्नाले एउटा भनौँ न समाजका लागि चाहिँ एउटा राम्रो उदाहरणीय व्यक्ति बन्नका लागि बेसी चिन्नुपर्छ। मैले भने हामी के हो, कहाँबाट आएको, त्यो मेन चिन्यो भने चाहिँ डेफिनेटली हामी एउटा सभ्य मान्छे नै बन्छ। जस्तो एउटा ह्युमन बिइङ, एज अ ह्युमन बिइङ के हो त हैन, हामीलाई राइट रङ त थाहा छ नि, तर हामी धेरै जसो रङ पनि गर्छौँ हैन। हामी मान्छे के हो बुझेर पनि रङ गर्छ, त्यो नबुझिकन एउटा राइट पाथमा हिँड्यो भने डेफिनेटली त्यो एउटा कन्सियसनेस आफैमा हुनुपर्छ जस्तो लाग्छ कि। र जे सिकायो भने हामी कि अब हामीलाई लाग्छ, मेरो एउटा गीतमा पनि छ कि पहिला हामी सोच्छौँ यङ हुँदाखेरि कि हाम्रो बाबुआमाले त कति गाली गरेको के गरेको, जतिखेर पनि खाली के चिज गर्छ भनेर सोच्छौँ। तर हामी अलिकति एज हुँदै गएपछि हामी रियलाइज गर्छौँ कि हो उहाँ त ठिक रहेछ, त उहाँले भनेको ठिक कुरा रहेछ। भनेपछि यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ कि हाम्रो ठुला आदबाट जे सिकाउँछन् त्यो चाहिँ राइट कुरा हो र डेफिनेटली त्यसमा फलो गर्नुपर्छ। किनभने लाइफ भनेको आफू मात्र लिभ गर्ने होइन, अरूलाई पनि लिभ गर्ने, आफूले लिभ गर्दाखेरि अरूलाई दुःख नहोस् होइन। डेफिनेटली हामी सोच्छौँ ठुलो म्युजिक बनाएर के भन्छ बस्न लाग्छ कि हामी इन्जोय गरेर, तर बाहिरलाई डिस्टर्ब भएको सेक्सन हो, त्यो त सोच्नु पऱ्यो नि, अर्काको बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अब समाजमै हामी बस्ने हो होइन, हामी समाजमै हाम्रो जीवन बिताइरहेका हुन्छौँ। जस्तो सामाजिक सेवा अथवा भनौँ समाजको लागि चाहिँ कुनै काम गर्ने कुरा जब आउँछ नि होइन, सबैले समाजसेवा गर्नुपर्छ या पर्दैन होला? सबैले समाजसेवा गरिराखेको हो जस्तो लाग्छ। आफ्नो तर्फबाट केही गर्नु भनेको नै एउटा समाजको लागि सेवा गर्नु हो। इक्जाम्पल म एभ्री काममा समाजसेवा नै हुन्छ। आफ्नो पार्ट समाजमा खेलेपछि डेफिनेटली त्यसको समाजसेवा हुन्छ। म के भन्छ पसलमा जाउँला होइन, त पसलमा सामान छैन भने के हुन्छ त, हामी सबै भोकै हुन्छौँ नि। उहाँले पनि समाजसेवै गरे, उहाँले पसलमा सामान राखेर, भनेपछि एभ्री पार्टमा समाजमा समाजसेवा हुन्छ। तर कसैले समाजसेवा हुनाले आफ्नो मनबाट पनि आउँछ होइन, तर मनबाट आउने चिज हुन्छ त्यो त्यो एउटा थोरै थोरै समाजसेवा। तर आफ्नो मनबाट लागेर आफ्नो टाइम डेडिकेट गरेर त्यो चाहिँ अलिअलि सबैले गर्नुपर्छ जस्तो लाग्छ। समाजसेवा के का लागि गर्ने त भन्ने प्रश्न आयो भने चाहिँ फर्स्ट अफ अल यो चाहिँ हामीले समाजलाई एउटा राम्रो बनाउनुपर्छ। जहाँनिर जे चिज पुगेको छैन त्यो ठाउँमा पुगाउनुलाई मेन चिज हामीले समाजसेवा गर्नुपर्छ लाग्छ। मेन चिज जो आफू जति आफूसँग जे छ अरूसँग छैन त्यो उहाँलाई पुगाइदिनु पऱ्यो होइन। जो एउटा पढ्न नपाइरहनु भएको छ भने उहाँलाई पढाउनु, खान पाइरहेको छ भने खाना दिउँ, यो नै एउटा यो नै यसको लागि नै मेन रिजन हो कि जहाँनिर चाहिँ अभाव छ त्यो अभावलाई फुलफिल गर्नलाई समाजसेवा गर्नुपर्छ लाग्छ। अब धेरैलाई लाग्छ नि पहिला त टन्न पैसा कमाउनुपर्छ अथवा अलिकति आफ्नो लाइफ सेट गर्नुपर्छ अनि मात्रै गर्ने हो समाजसेवा भन्ने लाग्छ नि होइन। तपाईँलाई के लाग्छ यो विचारको लागि चाहिँ अथवा यस्तो विचार राख्ने व्यक्तिहरूका लागि चाहिँ तपाईँको धारणा के छ? मैले एउटा इन्टरभ्यू पनि एउटा बाबाजीकै, अनि त्यसो भने तपाईँ सेल्फिस हुनुहुन्छ भन्नुभयो भने म छु भने, अनि तपाईँ यस्तो गुरुजी हुनुहुन्छ अनि तपाईँ कसरी सेल्फिस हुनु आफूले भन्न सक्नुहुन्छ? उहाँले म आफै नभइकन अरूलाई के गर्न सक्छु भन्नुभयो। त्यो एउटा सोच एक अलिकति ठिक होला, तर मलाई त्यति ठिक लाग्दैन अनि मलाई चाहिँ त्यो ठिक लाग्दैन। तर डेफिनेटली समाजसेवा गर्नलाई अब आफूसँग हुनु पनि पऱ्यो, त्यो नै दिने हो। र बेसिकली मसँग पनि मैले चाहिँ अर्को तरिकाले समाजसेवा गर्छु। मसँग लाखवटा कपी पेन्सिल नहोला, तर मैले कलेक्ट त गर्छु नि, कलेक्ट गर्न सक्छु नि, कलेक्ट गरेर म दिन्छु। भनेपछि दे आर डिफ्रेन्ट वेज अफ डुइङ समाज। आफूसँगै भएर मात्र दिने त होइन नि, दे आर डिफ्रेन्ट वेज यु क्यान डु इट। अहिले जुन हाम्रो नेपालमा यत्रो भूकम्प आयो, कति धेरै मान्छेले राहत पाए कि सबैले आफैले दिएको नि त भने, तर कलेक्सन त गरेको छ नि उहाँले, कलेक्ट गरेर बाँड्नु भएको छ। यो पनि एउटा इन वे समाजसेवा नै हो नि त। भनेपछि मन चाहिने रहेछ, मन चाहिन्छ डेफिनेटली। जस्तो मैले भन्नुभयो नि आफूसँग नभए तापनि मैले चाहिँ अरूबाट सहयोग लिएर अथवा कलेक्ट गर्न सक्छु भन्ने कुरा गर्नुभयो। भनेपछि आफ्नो मन भइसकेपछि चाहिँ सबैले आफ्नो तर्फबाट समाजसेवा गर्न सक्छन् डेफिनेटली। अब अलिकति कुरा गरौँ विकृति, जुन युवा पुस्ताहरूमा एकदमै बढी हुने गर्दछ होइन, जसले समाजलाई पनि बिगार्ने गर्दछ। अब यो युवा पुस्तामा चाहिँ तपाईँले देख्नुभयो अनुसार, जस्तो तपाईँले थुप्रै देशका विभिन्न क्षेत्र घुमिरहँदाखेरि हेरिरहँदाखेरि चाहिँ कस्तो खालको विकृति छ त युवाहरूमा, नेपाली युवाहरूमा विशेष गरी? बेसी संस्कारकै कुरा गर्छु। अब धेरै युवाहरूमा नेपाली संस्कारै छैनन् जुन चाहिँ एउटा भेट्ने बित्तिकै नमस्कार गर्ने होइन, जुन एउटा आफूभन्दा ठुलोलाई आदर गर्ने ढोग्ने यिनीहरु नै अहिले मेन चीज चाहिँ हामीले बिर्सिँदै गइराछौं हैन द मेन कुरा यो नै छ बेसिकली एउटा रिस्पेक्ट एउटा जुन एउटा हुनुपर्छ मेन चीज त्यो नै हराइराछ जस्तो लाग्छ युवाहरुमा र सेल्फ सेन्टर्ड भइराछ सबैजना आफ्नो बारेमा मात्र सोचिराछन् र मैले मेरो जुन टुर सुरु गरेको रिजन नै यो हो कि बच्चा देखिने मान्छेले बुझोस् कि देशमा यस्तो भइराछ आफू मात्र नसोचोस् अरूको पनि सोचोस् हैन किन मैले डोनेट गरिराछु त भनेर सोच्ने सोचोस् र आफू सेल्फ सेन्टर्ड नहोस् आफू मात्र आफ्नो बारेमा मात्र सोच्ने आफू मात्र खाने आफू मात्र गर्ने त्यो नसोचोस् भनेर मैले त्यो नै एउटा पनि त्यो पनि एउटा विकृति नै छन् र बेसिकली मेन दुईटा चीज चाहिँ हेर्न जान्छ एउटा संस्कार हराउँदै गइराछ अर्को चाहिँ अब 21st पछि भने कि अब आफू मात्र सोचेर अर्काको नसोच्ने पनि धेरै भइराछ कसैको जिम्मेवार हुन्छ अथवा यसमा परिवर्तन ल्याउनका लागि चाहिँ के गर्नु पर्ला डेफिनेटली यसमा अब दुईटा प्लेसेस छ एउटा हुर्किँदाखेरि एउटा घर छ एउटा स्कुल छ दुईटा नै मेन रिजन हो स्कुल इज सेकेन्ड होम भन्छ एउटा जो बच्चाहरु जान्छन् 8-9 घण्टा त स्कुलमै बस्छन् नि हैन घरभन्दा बेसी त उहाँले त्यही सिक्ने हो मेन एउटा स्कुलमा पनि संस्कार सिकाउनु पर्ने हुन्छ स्कुलमा एउटा रिस्पेक्ट देखि लिएर के हो भनेर नेपाली कतिलाई त नेपाली के भन्छ छुट्टीहरु थाहा हुँदैन किन स्कुलमा सिकाएकै छैन घरमा कति 4-5 घण्टा त बस्ला आएर सुत्छ 8-9 घण्टा सो मेन स्कुलमा संस्कार सिकाउनु पर्छ त्यसपछि घरमा पनि अटोमेटिकली आउँछ जस्तो लाग्छ घर र स्कुलको इम्पोर्टेन्ट रोल छ जस्तो लाग्छ घर र स्कुल दुबैको इम्पोर्टेन्ट रोल छ हैन अब शिक्षाकै लागि तपाईले चाहिँ देशभरि यात्रा गरिरहँदाखेरि चाहिँ के पाउनु भएको छ हाम्रो शिक्षकहरु अथवा हाम्रो विद्यार्थीहरु बीचको समन्वय अथवा अनु दुई जना बीचको इन्टरक्सन पढ्न प्रतिको एउटा उत्साह अथवा पढाउनेलाई पनि उत्साह हैन एउटा पहिलो कुरा त इन्ट्रेस्ट नै चाहिन्छ हैन त्यो कस्तो पाउनु भएको छ दुबै शिक्षक र विद्यार्थीहरुमा त्यहाँ अब दुई जनामै इन्ट्रेस्ट छ हैन अनि अब मैले भन्छु कि मसँग कतिले माग्नु हुन्छ हैन अब मलाई चिठी आउँछ यानी र म सरकारले दिनुपर्ने हैन यो त तपाईहरुका भन्छ उहाँले आकै छैन भन्नुहुन्छ सो इन्ट्रेस्ट छ तर त्यहाँनिर भनिहाले कि खानालाई अभाव हुन्छ भनेपछि किन र जान अभाव हुन्छ तर एजुकेसन फ्री भएको ठाउँमा कसरी मान्छेले किन्न पर्दाछ त किताब किन पुगिराछन् भनेपछि यो चाहिँ उहाँहरुको पढ्न इच्छुक छन् विद्यार्थीहरु शिक्षकहरु पढाउने इच्छुक छन् तर अब वारमा जाँदाखेरि आफूसँग गनै नभइकन के फाइदा त त्यहाँ त हुनु पर्यो नि गन हुनु पर्यो ट्याङ्क हुनु पर्यो त्यहाँ त ब्याटल त हामी लुज गर्छौं नि पढ्न स्कुल छ तर विद्यार्थी पनि छ टिचर पनि छ सामग्री नै नभएपछि के गर्ने त भूकम्पपछि तपाईको यो शिक्षाको प्रोजेक्ट चाहिँ रोकिएको हैन यो कन्टिन्युटी छ मैले तर यो चाहिँ फेज वाइज लागिराछु पहिला सुरु चाहिँ जुन हटाउने देखि लिएर अब रिबिल्ड भयो रिबिल्डमा हामीले बिस्तारै लर्निङ सेन्टरहरु डिफ्रेन्ट एरियाजमा छ अब बल्ल पढ्ने ठाउँहरु बन्दै छन् र बढ्ने अरु ठाउँमा जहाँ पुगेका छैन त्यो चाहिँ अब फेरि कन्टिन्यु हुन्छ अब कतिपय विद्यार्थीहरुलाई त जस्तो कपी किताब भन्दा पनि अहिले त विद्यालय नै छैन त्यो ठाउँमा हैन अब जसो तसो पाल टांगेर भए पनि अथवा चाहिँ अस्थायी घरहरु बनाएर अध्यापन गराइएको छ हैन अब भनेपछि विद्यालयकै लागि चाहिँ सोच्नु भएको छ कि छैन तपाईहरुले विद्यालयको लागि सोच नसोचेको होइन तर मेरो त्यति क्षमता नहोला किनभने मैले गर्न सक्ने भने बच्चाहरुलाई कपी कलमसम्म दिन सक्ने हो उहाँहरु स्कुल जाँदाखेरि लेख्ने हो कपी होस् किताब होस् त्योसम्म म सक्छु त मैले अहिले सरकारको अघि धेरै कुरा गर्यौं सरकारले बनाइदिनु पर्ला त्यो चाहिँ स्कुल चाहिँ किन हामी उहाँहरुको नि केही स्टेप त हुनु पर्यो नि सोच चाहिँ छ हैन मेरो सोच एकदम छ तर अब भने सर्टेन थिंग्स चाहिँ आफ्नो हातमा नहोला र त्यो सोच मात्र भएर पनि गाह्रो हुन्छ हजुर अब बुङमतीमै जुन तपाईहरुले काम गरिरहनु भएको छ अहिले हैन अब यसलाई चाहिँ कसरी निरन्तरता दिनुहुन्छ तपाईहरुले त्यसैले अब जुन सिदिन लागिसक्यो हामीले रिबिल्डहरु अलमोस्ट त्यहाँनिर धेरै थोरैलाई अब टेम्परेरी शेल्टरहरु बनिसक्यो अब मेरो अर्को नयाँ सोच के छ भने त्यहाँनिर चाहिँ अब सेल्फ सस्टेन हुने ट्रेनिङहरु दिने उहाँहरुलाई चाहिँ त्यहाँको बासिन्दाहरुलाई नै हैन जुन हामीले शेल्टर बनाएको छ त्यहाँ पनि काम गर्ने धेरै ठाउँ बनाइरहेको छु भनेपछि किन त्यहाँ सबैजना कार्भिङहरु गर्नुहुन्छ उहाँलाई सेल्फ सस्टेन कसरी गराउने त्यसमा ट्रेनिङहरु दिने वुमेन अब अहिले त एकजना मात्र काम गरेर गाह्रो होला हैन दुई जनाले काम गरेर वुमेनहरुलाई ट्रेनिङ दिने ब्युटिशियन ट्रेनिङ देखि लिएर डिफ्रेन्ट ट्रेनिङहरु दिने युथहरुलाई ट्रेनिङ दिने सो दैट सेल्फ सस्टेन हुन सकोस् उहाँहरु र रिबिल्डिङमा अर्काको मुखमा नताकेर आफै पनि गरोस् भनेर मेरो नेक्स्ट फेज मेरो नेक्स्ट सोच चाहिँ हाम्रो यही छ भनेपछि कहिलेसम्म यहाँहरु चाहिँ बुङमतीमा केन्द्रित रहनु होला त अब बेसिकली सुरु गरे हामीले 2-3 दिन गर्छु भनेर 2-3 हप्ता भयो त्यसपछि 2-3 महिना अब 2-3 वर्ष पनि हुनु पर्छ हैन भनेपछि जहिलेसम्म चाहिँ त्यहाँको स्थिति सामान्य हुँदैन तबसम्म चाहिँ यहाँले गर्नुहुनेछ र त्यसपछि अब तपाईको अब फ्युचर प्रोजेक्टहरुको बारेमा पनि थाहा पाउनु जस्तो के छ अब योजनाहरु बेसिकली धेरै भयो मैले रिलिज गर्छु भने मेरो एल्बम एक नेपाल भन्ने छ बेसिकली अलिक सिचुएसन हेरे नै सबै टुक्रिने अवस्थामा छ, कोहीले के भन्छ कोहीले के भन्छ। हामी सबै नेपाली अगाडि बढ्ने एक भएर भन्नुपर्छ। मैले यो थीममा एक नेपाल भने चाहिँ यही नै रिलिज गर्ने प्लानमा छु, एक नेपाल हैन। अब तपाईका गीतहरुमा देशप्रेमहरु निकै नै झल्किन्छन् हैन, आफू चाहिँ कतिको एउटा देशभक्त अथवा प्याट्रियोटिक हुनुहुन्छ त? मैले देशलाई एकदम माया गर्छु जस्तो लाग्छ हैन, त्यो माया नलाइकन मैले गीत पनि लेख्न सक्दिनँ। जसमा मैले जे लेख्छु, मैले जे भोग्छु त्यसकै बारेमा लेख्छु र बेसरी जे भोग्छु त्यसकै बारेमा कम्पोज गर्छु। सो त्यो ममा आफूभित्र त्यो फिल नभए भए डेफिनेटली त्यो फिलिङ ममा आउँदैन थियो होला बाहिर। सो मैले नभने पनि म देशभक्ति नै छु जस्तो लाग्छ। जस्तो देशभक्ति भएका गीतहरू जब यहाँहरूले गाउनुहुन्छ, निकाल्नुहुन्छ र त्यही अनुसार चाहिँ सम्पूर्ण देशभरका जनताहरूले अथवा दर्शकहरूले चाहिँ गाउनुहुन्छ नि हैन, त्यो बेलामा चाहिँ तपाईँ स्वयंलाई कस्तो अनुभव हुन्छ जुन देशभक्तिका गीतहरू गाइरहँदाखेरि चाहिँ? मलाई एकदम खुसी लाग्छ जब म यस्तो ठाउँमा जान्छु जहाँनिर चाहिँ मलाई लाग्छ कि यहाँनिर चाहिँ ओहो के हुन्छ भनेर। म एक्जाम्पल दिन्छु, म जब जनकपुर गएँ त्यहाँनिर तराई पहाडको झगडा छ भनेर भन्थ्यो हैन, भन्थ्यो हैन। तर हामी त्यहाँ गयौँ कि सम्झना सँगसँगै हेरिरहेछ, झगडा त कसको त त्यसमै हैन। यस्तो हेर्छु म, स्टेजमा जान्छु सबै हेर्दाखेरि उहाँहरूले त अब म नेपाली भनेर गाउँदैन जस्तो लाग्छ। तर जब सम गीत गाउन थाले म नेपाली, सबैजनाले हरेक थरीका मान्छेहरूले सबैले म नेपालीलाई, त्यहाँ यस्तो खुसी लाग्यो कि हो यहाँनिर झगडा होइन, कसले झगडा गरेर थाहा भएन, जनता त झगडामा छैनन् जस्तो लाग्छ। एकदम खुसी लाग्छ कि जब नेपालीहरूले त्यसरी एउटा हुन्छ त्यो हुँदा चाहिँ खुसी लाग्छ। भनेपछि गीतले एकताको भाव झल्काउन सक्छ भन्ने कुरा गर्नुभयो होइन। अब के छ यहाँले चाहिँ युवा पुस्ताहरूलाई, अब अहिले धेरै युवाहरू चाहिँ हुन त आफ्नो सामान्य जीवनतर्फ फर्किसक्नुभएको अवस्था पनि हो, तर देशभरि त्यो अवस्था नहुन पनि सक्छ। अब सक्षम हुनका लागि, देशलाई अघि बढाउनका लागि र आफू पनि सफल हुनका लागि चाहिँ तपाईँको तर्फबाट युवाहरूका लागि के सन्देश छ? सबजना एक भएर अघि बढौँ होइन। अहिले यो अर्थक्वेकले एक बनाइदिएको पनि छ हरेक नेपालीहरूलाई। सो बेसिकली एक हौँ, एक भएर अघि बढौँ। डेफिनेटली भनिहालेको टुगेदर फर द नेसन हाम्रो स्लोगन पनि छ। हामी सबैजना देशको लागि एक भयो भने डेफिनेटली भेरी सुन ह्यान्ड इन ह्यान्ड टुगेदर वी क्यान भन्छु म जहिले पनि। हात हात बढेर सबजना हात मिलायो भने डेफिनेटली अघि बढ्न सक्छ जस्तो लाग्छ। एक हुनु पर्यो होइन, र सबैका लागि, अब युवा मात्र नभइकन आम दर्शकहरूका लागि चाहिँ तपाईँको तर्फबाट के सन्देश छ? त्यही हो कि सोच्नुहोस् होइन, अहिले पनि डेफिनेटली हाम्रो लाइफ नर्मल भइसक्यो र, तर धेरैजनाको लाइफ अझै नर्मल भएको छैन। उहाँहरूको बारेमा पनि सोचौँ, आफ्टर आफ्नो कार्य नछोडौँ, आफ्नो कार्य पनि सँगसँगै लानुपर्छ। तपाईँलाई अघि भने जस्तै आफू पनि सक्षम हुनु पऱ्यो, अरूलाई पनि एट द सेम टाइम आफू मात्र नसोच्छौँ, एट द सेम टाइम अरूलाई पनि सक्षम बनाउन चाहन्छु। हुन्छ निर्णयजी, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर दर्शक पनि हामीले कुरा गऱ्यौँ निर्णय श्रेष्ठ एनएसकेसँग र उहाँसँग हामीले चाहिँ उहाँले अहिले बुङमती क्षेत्रमा जुन पुनर्निर्माण गरिरहनु भएको छ, दत्तचित्तले लागिरहनु भएको छ, यो विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम युवा संस्कारबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।